अहिले 35 दिनै सूचना चाहिने पनि किन? आजको जमाना यो प्रविधि विकास भएर आइसक्यो, मेलबाट एकछिन बिट हुनसक्छ। 35 दिन पुर्नुपर्ने, 35 दिन त्यसको फेरि खोल्नुपर्ने, 35 दिन त्यसको मूल्याङ्कन गर्नुपर्ने, 35 दिन स्वीकृति गर्नुपर्ने गर्दाखेरि गएको 4-35 त। अनि हुन्छ कसरी, कति बेला विकास, कति बेला टेन्डर खोल्नु, कति बेला स्वीकृति गर्ने भन्दाखेरि तर आज 7 दिनमा ल्याए के हुन्छ भने 7 दिनमा ल्याएर किन नगर्ने भन्नु होला। उहाँले पक्षले बिग्रिन्छ कि नत्र 7 दिनमा किन नल्याउने? 7 दिनमा हामी किन नल्याउने? बिट गर्ने पनि मैले कि त यो इस्टिमेट गलत छ कि त यो बिट गर्ने मान्छेहरू गलत छन् भने मलाई एकचोटि दुवैसित छलफल गरेँ क्या। निर्माण व्यवसायी छलफल गर्दाखेरि के गर्नु त हाम्रो बाध्यता नगरी हुन्न भनेको विज्ञ ठुला विज्ञ पूर्वाधार विज्ञ इन्जिनियरसित तपाईँहरूको इस्टिमेटै गलत, किन डिजाइन गर्नु त्यो जिपिआर तपाईँ गलत भयो भनेर? होइन, हाम्रो त गलत छैन, हाम्रो सही छ, हामी 80% उहाँहरूलाई नाफा हालिदिएको हुन्छौँ, अरू सही छ भन्ने उहाँहरूको तर्क छ। मैले 40% 60% किलो हालेर नाफा कसरी खान्छ त? 60% किलोमा टेन्डर लिन्छ, नाफा कसरी हुन्छ त उसलाई भन्ने अब एउटा तर्क त हो। गर्दाखेरि होइन, साधन स्रोत चलाउनु पर्छ, त्यस कारण हामी कममा हाल्छौँ भन्ने पनि उहाँहरूको भनाइ पनि छ। तर क्वालिटी लेस हुन्छ। हजुर, क्वालिटी लेस त्यसै हो, क्वालिटी लेस हुन्छ। त्यस कारणले हाम्रो बिडिङ प्रोसेसमा किन दिनुभयो त्यति लोलाई? त्यति लोलाई किन दिने? हाम्रो नियममा छैन। हाम्रो नियमले के गर्छ त्यसैलाई दिनुपर्छ। जति त्यो बन्दैन भन्ने थाहा छ त्यसैलाई दिन्छु हामी। बन्दैन भनेर दिएपछि बन्छ कसरी गुणस्तर? अनि त्यसलाई गुणस्तर बनाएनस् भनेर हामी किन भन्ने? हामीले नै दिँदाखेरि गुणस्तर नबना भनेर दिइयो नि त। 60% लोलाई हामीले दिए होइन, हाम्रो कानुनले दिएन, हाम्रो संयन्त्रले दिएन भन्दा यी कुराहरू सच्याइएन भने यो के अरे गुणस्तरीय पनि हुँदैन, दिगो पनि हुँदैन। खरिदिएनलाई पनि हामीले गर्नुपर्ने छ। र हाम्रो जनशक्ति, प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्ति सङ्कटै पर्यो भने त मैले सुनिया छैन, त्यही पनि तर पनि चाहियो भन्ने त छ। प्राविधिक जनशक्ति छैन। विश्वविद्यालयमा प्रोफेसरले नपढा जस्तै यहाँ अब कर्मचारी पनि गाई बाह भने त मलाई थाहा छैन। मेरो मन्त्रालयको सबैलाई म ती देख्छु, कानुनको लागि देख्छु, त्यस्तो त नहोला। तर जनशक्ति, प्राविधिक जनशक्तिको अभाव छ। प्राविधिक जनशक्तिको अभाव र क्षमताको पनि अभाव छ। त्यसको लागि क्षमता ट्रेनिङ लगायतको कुरा पनि सँगसँगै हामीलाई आवश्यक छ। यो बजेट निर्माण, त्यसको विनियोजन, कार्यान्वयनको सन्दर्भमा यी कुराहरूमा पनि ध्यान दिने हो भने अघि महालेखा परीक्षकले भनेका विषयहरूलाई हामीले समेटेर त्यसलाई व्यवस्थित गरेर जान सक्छौँ। समग्र कुरा भनेकै के रहेछ भने राष्ट्र सञ्चालनको कुरा भनेकै समग्र व्यवस्थापनकै कुरा रहेछ। यसरी जान थाल्यो कि अब त हामी वातावरणीय ऊ पनि बिग्रिँदै जाने, हामी जता पनि बजार चलाउँदै जाने र अर्को निर्माण गर्दै जाँदाखेरि सङ्कट उत्पन्न हुने अवस्थाका लागि मैले यो भने त मुख्यतः समावेशी विकास चाहिएको। हामीलाई विकास समावेशी चाहिएको। जनताले विकासको त्यो खालको अनुभूत गर्न पाउँछ जहाँ केही पनि छैन, सङ्कट छ। कोही त्यसमा एकमाथि अर्को खप्टाउने कुरा गर्नुभयो कि खप्टाउँदै जाने कुरा पनि छ। अर्को सन्दर्भमा या पनि एउटा खप्टाउने छ। किनभने समावेशी विकास हाम्रो मूल नीति हो। यो एउटा निश्चित अनुशासनमा आबद्ध हुनुपर्छ। अब योजनाबद्धता छ, त्यसलाई मध्यकालीन योजना लगायत सबै कुराहरूले गाइड गरेकै छ। कार्यान्वयनको सन्दर्भको समस्या हुन्छ। कार्यान्वयनमा आइपुग्दा यस्ता समस्याहरू देखा पर्दा छन्। त्यस कारण योजना तर्जुमा गर्दाखेरि नै पुँजी निर्माण र गरिबी मतलब अन्तर्रोजगार सृष्टिलाई सृजना गरेकोलाई विशेष ध्यान दिनुपर्ने, त्यसको कार्यान्वयनमा जनशक्तिको आवश्यकता र परिचालनमा र त्यसको परिणाममा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। कार्यान्वयन संरचनाहरूको प्रभावकारी परिचालनको आवश्यकता छ। कस्तो ट्रेन्ड बसेको छ त भन्दाखेरि 3 महिना 1 महिना लाग्ने कामलाई 3 महिना गर्नुपर्छ भन्ने खालको मनोविज्ञान छ। जो काम आज गर्न सकिन्छ
तर त्यो काम गर्नलाई अरू 3 महिना समय राख्दै रिल्याक्स तरिकाले कार्यान्वयन गर्ने खालको जो हाम्रो संरचनाका हामी सबै संरचनाका जो गति देखिन्छ त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। समयमा काम नहुनुको पछाडि ती पनि कारणहरू छन्। समयमा कार्य सम्पादन नै मूल्य हो। मूल्य भनेको बजेट मात्रै हो, समय त्योभन्दा अझ बढी मूल्य। त्यसको सदुपयोग नहुने कुराहरू छ। कार्यान्वयन संरचनाको प्रभावकारिता र मूल रूपमा समग्र व्यवस्थापनकै समस्या भयो। स्रोत साधन सबै आमसित हुँदाहुँदै पनि व्यवस्थापनका कमजोरीका कारणले धेरै कुराहरू समस्याहरू छन्। अब जवाबदेहिताको कुरा हो। जवाबदेहिताको कुरा भनेको कानुनले मात्रै निर्धारण गर्ने विषय होइन। जवाबदेहिता भनेको स्वयं महसुस गर्ने कुरा पनि रहेछ। स्वयं महसुस गर्दैनौँ भने कानुन त जताबाट छल्ने ठाउँ पनि भइहाल्छ। कानुन त मिलाएर भाका मिलाएपछि मिल्छ काम। तर हामी जवाबदेहिताको त आफै महसुस गर्नुपर्ने विषय भएको हुनाले राजनीतिक क्षेत्र, कर्मचारी क्षेत्र, समग्र क्षेत्र छ नि, उपभोक्ता क्षेत्र, तिनटै कुरालाई जोडेर हेर्दाखेरि विकासमा आउँदाखेरि राष्ट्र निर्माणमा हाम्रो योगदान हामीले गरिरहेका छौँ भन्ने कुराको आत्मसाथीकरण नगरिकन यो अनुशासन उहाँले भन्नुभएको भाषामा निर्माण गर्न गाह्रो छ। राष्ट्र निर्माणमा है हामीले योगदान गरिरहेका छौँ भन्ने कुराको त्यो कुरा स्थापित गर्नु पर्यो, स्वीकार हुनु पर्यो। त्यसपछि त्यो गर्नलाई हामीलाई क्षमता विद्युत पनि आवश्यकता छ। हामीले धेरै विदेशी ऋणहरू लिएका छौँ, सबै लिएका छौँ, तर प्रविधि आउँदैन। ऋण आउँछ, प्रविधि आउँदैन। ऋणको अर्थ यो हो, प्रविधि पनि आउने अर्थमा हो नि त। त्यो नयाँ टेक्नोलोजी आउँदाखेरि पो त्यसले विकासलाई गुणात्मक पनि बनाउँछ, दिगो पनि भयो। त्यो आउँदैन। ऋण मात्रै आउँदाखेरिको समस्या आउँछ। प्रविधिलाई भित्र्याउने कुरा, त्यसबाट हामी ट्रेन हुने कुराहरू एकातिर छ भने अनुगमन र मुख्य कुरा। अनुगमन एउटा कार्यान्वयनको सन्दर्भको अनुगमन, अर्को बजेटरी अनुगमन, जस्तो उहाँलाई नियन्त्रण महालेखा परीक्षा गर्ने गर्दा यो पनि अनुगमन हो। अर्को अर्थमा अनुगमनको अर्थ हो त्यहाँका सुधार गर्ने, त्यहाँ मद्दत पुर्याउने, सुधार गर्ने, निर्माण गर्ने कुरा नै हो। त्यसकारण दुईटा अनुगमनहरूको प्रभावकारिताको आवश्यकता छ। महालेखा परीक्षकले गरिराखेका छ त्यो, तर त्यहाँभित्र पनि अघि स्वयं भन्नुभएको छ, त्यहाँभित्र पनि अनुशासनको आवश्यकता छ। कार्यान्वयन गर्ने ठाउँ एउटा व्यतिथि छ, फेरि अनुगमन ठाउँ पनि व्यतिथि भइदियो भने त अनि त्यो त त्यसको त के बाँकी रह्यो त भन्दाखेरि त्यसलाई पनि कडाइ गर्ने प्रतिबन्ध आएको छ। यो धन्यवाद छ, यो कुराहरू त्यो जरुरी छ। त्यसले गर्दाखेरि अन्यत्र अनुशासन कायम गर्न सकिन्छ। अब सङ्घ, प्रदेश र स्थानीय तहको योजना क्या राष्ट्र निर्माणको लक्ष्यमा, समाज रूपान्तरको लक्ष्यमा, सेवा प्रवाहको लक्ष्य भने त्यो लक्ष्यमा एकरूपता, तालमेल हुनु पर्यो। तालमेल छैन अहिले, मुख्य समस्या तालमेल हुँदैन। स्थानीय के गरिरहेको छ, त्यहाँ एउटा ढङ्गले प्रदेश यताबाट छिर्छ र के गर्छ, सङ्घले फेरि यताबाट माथिबाट के गरिरहेको छ, त्यसको समन्वय र तालमेलको प्रश्न पनि यस्ता अनुशासन यो पारदर्शितामा अरूमा समस्या पारिरहेको छ। तालमेललाई बढाउनु पर्ने त्यत्तिकै आवश्यकता छ। अब वित्तीय सुशासन कायम गर्ने कुरा, वित्त जहाँ उठ्छ त्यहाँ हो, जहाँ खर्च हुन्छ त्यहाँ हो। उठेको पनि यही समाजबाट छ। हाम्रो सामान्य मान्छेले भ्याट बिल काट्न मान्दैन। आज न्यु रोड गयो भने, गएर त्यहाँ हेऱ्यो भने भ्याट बिल कसरी काट्यो, उसलाई थाहा छैन यो काट्दा मेरै सम्पत्ति बढ्छ है, मेरै सेवा बढ्छ भन्ने थाहा छैन। त्यो संस्कृति नै छैन। एकछिन, अब जनता, अब हामी राजनैतिक क्षेत्र, सरकार अथवा ब्युरोक्रेसी यही त हो, यहीँभित्रै हो यसलाई मेन्टेन गर्ने कुराहरू। त्यस कारणले वित्तीय सुशासनको लागि एउटा ऐन नियम कानुनहरूको छन्, नभएका होइन, तमाम छन्। तिहार छ, सतर्कता केन्द्र छ है, अरू छन्, सम्पत्ति शुद्धिकरण छ,
भ्रष्टाचार निवारण कानुन छ, सबै कानुनहरू छन्, नभएको होइन। कार्यान्वयनमा आइपुग्दाखेरि दिगो विकासमा सुशासनका समस्याले असर पारेको छ। दिगो विकासमा असर पार्ने एउटा कुरा भनेको सुशासनकै पक्ष हो। सुशासन सही नहुँदाखेरि यसरी असर पार्छ। निर्भीताको प्रश्न केहीसँग गाँसिएको छ। मैले एक दिन सन्दर्भवश भने हामी देशको सम्पत्तिको मूल्याङ्कन गरौँ, कति हो त? अहिले अलिअलि आएको, ट्रेजरीमा आएको, यता यता आएको, यसलाई हिसाब गरी यति हो, जिडिपी हाम्रो यति छ भनिरहेछौँ। औपचारिक क्षेत्रको कुरा, अनौपचारिक क्षेत्रको कुरा, विविध पक्षहरू र हाम्रो समग्र सम्पत्ति, हाम्रो हिमालका मूल्य कति हो, हाम्रो पानीको मूल्य कति हो, है, हाम्रो जङ्गलको मूल्य कति हो, होला नि त यसको मूल्य। सम्पत्तिको, देशको सम्पत्तिको मूल्याङ्कन गरौँ भनेर त्यो अघि हामीले के गर्दैछौँ भन्नुभयो हाम्रो महालेखा नियन्त्रक दिँदै है। त्यसै गरी सरकारी सम्पत्तिको भन्नु उहाँले, अब सरकारी सम्पत्तिको थाहा छैन। गाडी किन्ने माग आइरहन्छ अर्थमन्त्रालयमा। पहिला मैले गाडीको लिस्ट मागेको थिएँ। पहिला कति छन् त्यो देश नेपाल सरकारसित गाडी चाहियो नि त, कतिवटा छन् त, कतिवटा चाहियो, रेकर्ड चाहियो, रेकर्ड भेट्दैन। अनि किन्दै जाने, त्यो कहाँ खर्च भइरहेछ, कहाँ चलाइरहेछ भने थाहा नहुने, त्यो चाहियो, रेकर्ड पहिला चाहियो। त्यसपछि रहेछ भने झिकेर दिउँला, किन किन्नुपर्छ, नभए आवश्यक भए किन्नुला पनि। यस्ता विषयहरू मैले उदाहरणको लागि भनेको विषयहरू विद्याको सन्दर्भमा कतिपय कानुनका पनि एक्सेसहरू छन्, नभएका होइनन्। तर कानुनले नै सबै अप्ठ्यारो पारेको कुराहरू होइन। जिम्मेवारी जवाबदेहिता हासिल गर्ने कुराहरूमा समस्याहरू भएर हो जस्तो मलाई लाग्छ। कतिपय नजानेर यस्ता भइरहेका समस्याहरू, कतिपय गर्दा गर्दै व्यवहारिक रूपमा आइपरेका कुराहरू छन् भने कतिपय नियतवश भएका कुराहरू छन्। अब यी सबै कुराहरूलाई समाधान गर्नका लागि हाम्रो संस्कार, संस्कृति, हाम्रो मूल्य मान्यता, जवाबदेहितामै हामीले जोड दिनुपर्ने कुरा हो। हाम्रो कार्यान्वयन क्षमता, व्यवस्थापकीय क्षमता नै हामीले विशेष ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। र अहिले अलिअलि काम गर्नलाई अस्ति मैले सुदीपजीले अस्ति एउटा कुरा गर्नुभयो, मैले पनि त्यसलाई भने 10% खर्च गरौँ मासिक बजेट भने 10% गरौँ, तर त्यो अनुसारको चाहियो नि वातावरण भन्ने उहाँको आयो। खरिदिएन कहिले बनेको गोरखापत्र भर्खर छापिने बेला होला, कति बेला मलाई पनि थाहा छैन, बनेको खरिदिएन पछाडि संशोधनहरू त्यो नभइरहेको पनि थियो, पहिला पनि त थियो त, नाउँ के थियो थाहा छैन, थियो होइन। अब अध्ययन र कार्यान्वयन सम्बन्धी योजना निर्माण गर्नुपर्ने आवश्यकता छ। अहिले चाहिँ दिगो विकासको सन्दर्भमा हाम्रा दिगो विकासका जो लक्ष्यहरू निर्धारण भएका छन्, अहिलेको कोभिडले समग्र अर्थतन्त्रलाई र अर्थतन्त्रलाई मात्रै होइन सुशासनलाई पनि, मानव जीवनलाई पनि सबैलाई प्रभावित गरेको छ। त्यस अर्थबाट हाम्रा विकास लक्ष्यहरू र योजनाहरूमा पनि विकास गर्नुपर्ने आवश्यकता छ। समग्रमा विकास गर्नुपर्ने आवश्यकता मैले देख्छु, चुनौती मैले देख्छु। त्यसो नगरिकन अहिलेको नयाँ परिस्थिति जो सिर्जना भएको छ, यो सिर्जना भएको नयाँ परिस्थितिका चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ। समग्रमा हामीले विकास गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। मुख्य कुरा मैले अर्थ मन्त्रालयमा आएर छोटो समयमा गरेको आफ्नो अनुभवको कुराबाट मान्ने सदस्य साथीहरू मार्फत मैले सेयर गर्दाखेरि के कुरा महसुस भएको छ भन्दाखेरि हाम्रा विकासका रणनीतिहरू, हाम्रा लक्ष्यहरू, योजना निर्माण र कार्यान्वयनका कुराहरू आफैमा अन्तर्विरोधी छन्, जो ठिक छैन। स्पष्ट एउटा रणनीतिका आधारमा हुनुपर्थ्यो, त्यस्तो नभएको पाइन्छ। सरकार बदलिँदै जाने, मन्त्री बदलिँदै जाने र योजनाहरू, नीतिहरू पनि फेर्दै जाने खालको परिपाटी छ। यो नै सबैभन्दा ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नुपर्छ भन्नेमा
अहिले मैले त्यसमा एउटा सङ्कल्प लिएको छु, अर्थ मन्त्रालयले सङ्कल्प लिएको छ। नेपालको अहिलेको संविधानले भनेअनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले भनेअनुसारको हाम्रो अहिलेको विकास कस्तो हो त? समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ र लोकतान्त्रिक मान्यताभित्रको यो समाजवाद उन्मुख अर्थतन्त्र कस्तो हो भन्ने कुराको चित्र छैन। संविधानमा एउटा कुरा छ, योजनामा आएको त्यो कुरा छैन, हाम्रो कार्यक्रममा त्यो कुरा छैन। र त्यसलाई कसरी प्रष्ट जनताले पनि बुझ्ने, हामी सबैले पनि देख्न सक्ने एउटा चित्र चाहियो। त्यो चित्रको आवश्यकता छ। निरन्तर योजनाहरू छन्, नभएको होइन, निरन्तर विकासको कुरा अगाडि गइरहेछ, कार्यान्वयन भइराखेको छ, योजनाहरू बढिराखेका छन्। तर पनि कुन कुरा कति हुँदा, कुन कुराको कार्यान्वयन कुन रूपले गर्ने भन्ने प्रश्नमा समस्याहरू मैले देखेको छु। त्यस अर्थबाट त्यो सम्बन्धी एउटा रणनीति तयार गर्नुपर्ने र सबै राजनीतिक दल, सबै स्टेक होल्डरहरूको बिचमा छलफल गरेर एउटा स्पष्ट रणनीति तय गरेर दिगो विकासका लक्ष्यहरूलाई प्राप्त गर्ने दिशातिर लैजानुपर्ने आवश्यकता मैले महसुस गरेको कुरा यहाँ राखेँ। अब स्पष्ट रणनीति र त्यसको योजना, उदाहरणको लागि भनौँ, हाम्रो देशलाई उत्तर दक्षिण पूर्व पश्चिम अथवा त्यसलाई अन्तर समायोजन गर्ने कतिवटा कुन स्तरका सडक हामीलाई चाहिने, कति 8 लेनका चाहिने हुन्, कति 12 लेनका हुन्, कति 6 का हुन्, कति 2 का हुन्, कति हुन्, सङ्घले गर्नुपर्ने कुन कुन बाटो हो, प्रदेशले गर्ने कुन हो, स्थानीयले गर्ने कुन हो, कुनै मापदण्ड कुनै चित्र छैन। पहिला त त्यो चाहियो। मैले एउटा क्षेत्रको एउटा कुरा भवनको कुरा गर्नु हो भने कुनै एउटा जिल्ला अफिसका भवनहरू 3 अरबका पनि बन्दैछन्, जिल्ला स्तरीय कार्यालयका, कोही भाडामा पनि छन्। कुन स्तरको भवन, कति जनशक्तिलाई, कति जनताको त्यहाँ के अरे फ्लो कस्तो हो भन्ने मापदण्ड छ। जसलाई कति चाहियो त्यति बनाइदिने छ। पहिलो कुरा एउटा यो स्तरलाई यो है, अहिले पनि पालिका छ, पालिका जनसङ्ख्या होला सबै होला, त्यो आधारमा पालिका, नगरपालिका, महानगरपालिका कस्तो हो त भन्ने एउटा डिजाइन चाहियो नि त। त्यो छैन। त्यो अब कसलाई के मन लाग्छ त्यही गर्ने कुरा आइहाल्यो। त्यस्तै सङ्घीय सरकारबाट बन्ने भवनहरू कुरा हेर्दाखेरि कस्तो कोठा, कतिवटा कोठा, कस्तो फर्निचर, कस्तो सुविधा, कुनै मापदण्ड छ। पहुँचको भरमा बजेट छ भने त्यसलाई 50 करोड ल्यायो भने 3 अरबको पनि खर्च गर्नु पर्यो होइन। महानगर परिषदलाई कुरा थाहा छ। यो अवस्थाको नीति छ। यो नीतिलाई एउटा पहिलो त योजना निर्माणमा नै अनुशासनमा ल्याउनु पर्ने देखियो। योजना निर्माण नै अनुशासनभित्र हुनु पर्यो। यो हो है हाम्रो यतिवटा सडक हो, त्यसमा अरू सडक अहिले थपिँदैन। सङ्घले प्रदेशको यतिवटा हो, स्थानीयको यतिवटा हो भनेर हामीले स्पष्ट गरिसकेपछि त्यसैलाई प्राथमिकता दिएर त्यसलाई राम्रो बनाउने, स्तरोन्नतिकरण दिगो बनाउने खालले लाग्दाखेरि हामी लक्ष्यमा पुग्ने देखियो। आज 1 किलोमिटर यता फर्काएर खनिएको छ, भोलि अर्को किलोमिटर यता फर्काएर खनिदिएपछि त्यसको के अर्थ? विभिन्न खोलामा पुल हामीले हेरेका छौँ नि त। एउटा नेताको यहाँ, अर्को नेताको यहाँ, अर्को नेताको यहाँ, 1-2 किलोमिटर यो संस्कार वृद्धि हुँदै गइरहेको छ। चाहिने त खोला तर्न हो, खोला तर्न होइन, नेता नाम राख्नु। यो उदाहरणहरू। त्यस कारणले योजना निर्माणमा नै अनुशासन व्यवस्थापन चाहियो र त्यसको लागि एउटा समग्र नक्साङ्कनको आवश्यकता महसुस भयो, गर्नुपर्छ भन्ने कुरा अहिले मैले प्रतिस्थापन विधेयकमा पनि राखेको छु र सम्बन्धित मन्त्रालयहरूलाई केही जिम्मेवारी दिएको अवस्था पनि तयार गर्नुहोस्। 24 लाखको बाटो 1400 कि 1600 बेची, त्यो 24 लाखले न बाटो बन्ने हो।
तर त्यति छन् किनभने अब मान्यले माग्नु चाहिँ त्यो थप्नु पर्यो विषय त्यति न उता त्यसको कुनै उपलब्धि छ त्यसले कति पुँजी निर्माण गर्छ त्यसले कति हामीलाई आम्दानी हुन्छ त्यहाँको लोकल जनतालाई राष्ट्रलाई भन्ने हिसाब छैन त्यसबाट भने प्रतिफलको कुरा हिसाब हुँदैन यो हिजोदेखि राख्दै आएको कोही आजको कुरा होइन यो प्रतिफलको कुरा नगरिकन योजना कतिपय गर्नुपर्छ सामाजिक क्षेत्रको कुराहरू होला त्यहाँ प्रतिफल भनेकै सामाजिक रूपान्तरणको अर्थमा प्रतिफल होला त्यसबाट पुँजी नै आउनुपर्छ भन्ने पनि होइन तर प्रतिफलको कुनै पनि हिसाब छैन र योजनाहरू छन् त्यसलाई त्यो पनि कति गइसकेछन् टेन्डरमा नगालाई स्थगन गरेको हो त्यहाँ अब फेरि कतिपय साथीहरूले सबै कता केही काटेको छैन ढुक्क हुनु होला कोही योजना पनि काटेको छैन फेरेको पनि छैन बदलेको पनि छैन तर नारा बनाउन सजिलो भएको छ सब काटिदिए केही काटेको छैन यो पनि जानकारी मार्फत होस् भन्न चाहन्छु मान्यजीहरूलाई कुनै भ्रम नपरोस् तर एउटा मान्यतामा ल्याउनुपर्छ भन्ने नीतिगत कुरा मात्रै गरेको हो त्यो नीति लागू गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु मान्यजीहरूको यसमा सहमति भयो भने मात्रै मैले गर्न सक्ने हो मैले गर्न खोजेर पनि हुने होइन मान्यजीहरू यो कुरा ठिक छ ल गरौँ भन्दाखेरि मात्रै गर्न सकिने कुरा हो नत्र त सकिँदैन अब हामीले आर्थिक आत्मनिर्भरताका लागि हाम्रा पूर्वाधारहरूले के मद्दत गर्छन् भन्ने कुराको हिसाब हुनुपर्छ सँगसँगै त्यसले सामाजिक रूपान्तरणमा पनि त्यतिकै महत्त्व राख्नु पर्यो एउटै पाटोले मात्रै पुग्दैन अब यहाँ मानव संसाधनको विकास र रक्षासँग पनि सम्बन्धित हुनु पर्यो शिक्षाको कुरा कति विद्यालय चाहिने हो त कुन पालिकामा जनसङ्ख्याको आधार कतिवटा विद्यालय चाहिने हो टोलमा मावि बनाउने हो वा त्यसलाई अरू सुविधा सम्पन्न मावि बनाएर विद्यार्थी अलिक 500 ठाउँ पढाउने हो भन्ने प्रश्न पनि कोही स्पष्ट छैन अलिक आफ्नै स्थानीय तहमा छ अहिले स्वीकृति ठाउँ पनि त्यही छ कतिवटा भवन बनाउँदै हामी जाने गुणस्तरीय नहुनेका पछाडिका कारणहरू यी पनि छ त्यस कारणले त्यसको पनि एउटा अंशाङ्कन चाहिन्छ है स्वास्थ्यको कुरा पनि त्यही हो स्वास्थ्यको कुरा अलि आवश्यक छ टोलमा आवश्यक छ स्वास्थ्यका किन त्यो त तत्काल सास गर्ने कुरासँग सम्बन्धित छन् नि त त्यस कारणले स्वास्थ्यको कुरा एक ढङ्गले अलि विस्तारमा आवश्यक छ भने शैक्षिक कुराहरूलाई अलिक केन्द्रित गर्दै गुणस्तरीय बनाउनु पर्ने आवश्यकता छ मैले उदाहरणको लागि भन्न खोजेको कुरा हो अब यी कुराहरू है पूर्वाधारको कुरा मानव संसाधन विकासको रक्षाको कुरा शिक्षा स्वास्थ्य रोजगार मार्फत राष्ट्रिय आत्मनिर्भरता नै मुख्य लक्ष्य हो त्यो अनुरूपको एउटा अनुशासनमा दायराभित्र रहेको योजना रणनीति र त्यसको प्रतिफल सहितको स्पष्ट खाका आज हामीलाई आवश्यक छ र अझ ठोस र मूर्त गर्नु छन् अहिले भएका योजनाहरूले पनि त्यही कुरा लक्षित गरेको तर पनि त्यो कतिपय कुराहरू अराजकतातिर गइरहेको सन्दर्भमा मैले भनिरहेको छु पहिलेको छैन भन्न खोजेको होइन छ त्यो भइरहेछ विकास भइरहेछ तर पनि